अदालतमाथि हामीलाई पूर्ण विश्वास छ, अदालतमाथि आजसम्म हामीले विश्वास कायम गरेका छौँ, तर अदालतमाथि तिमीहरूको हस्तक्षेप स्वीकार हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको लागि जनता पोखराको सडकमा उत्रिएका छन्। खाना पनि नखाइकन दिन रात यसरी आन्दोलन गरिरहेका छन्। रवि लामिछाने हिरासतमा भएको चारौँ दिनसम्म पनि यसरी आन्दोलनमा उत्रिएको देख्न सक्छौँ। देशभरका दल जनताहरू यति बेला पोखरामा जनसागर देख्न सक्छौँ। यति बेला पोखराको यो ठाउँबाट निकै जनसागर उभिएको छ, हेर्न सक्छौँ। प्रश्न गर्नको लागि हो, सरकारले गरेका भ्रष्टाचारका विरुद्ध प्रश्न गर्नको लागि हो। तपाईँहरू आज सबैजना जम्मा हुनु भएको छ, एउटा सहकारीको एउटा परिदृश्य सिर्जना भएको छ, जहाँ 87-88 अर्ब रुपियाँ नेपाली जनताले दुःख गरेर जम्मा गरेको 87-88 अर्ब रुपियाँ आज कता गएको छ, कता कसको पुल्टामा गएको छ, कसको पुल्टामा थाहा छैन। सरकार भने एउटा व्यक्तिलाई मोरा बनाएर एउटा व्यक्तितिर बत्ती तिर्स्याएर यही व्यक्तिले गरेको हो चाहिँ गरेर एउटा व्यक्तिमा मुद्दा केन्द्रित गरिरहेको छ। सरकारले 87-88 अर्ब रुपियाँ के गरी तिर्ने, त्यो सहकारी पीडितहरूलाई के गरी उनीहरूको पैसा फिर्ता दिने भन्ने कुरा कुनै योजना बनाउन सकेको छैन साथीहरू। त्यसैले आजको यो भिड भनेको हामी कुनै अदालतलाई प्रभावित पार्न आएका पनि होइनौँ। हाम्रो आजको उपस्थितिले अदालत प्रभावित हुनु पनि हुँदैन, तर हाम्रो कुराले अदालत प्रभावित हुनु हुँदैन भन्दै गर्दा सरकारले पनि अदालतलाई प्रभावित पार्न पाउँदैन। यो बारेमा हामी स्पष्ट हुनुपर्छ। आफ्नो राजनीतिक प्रतिशोध लिनको लागि विशेष गरी आफ्ना प्रतिपक्षहरूलाई, विशेष गरी आफ्ना चाहिँ विपक्षी दलहरूलाई डाउनसाइज गर्नको निम्ति, उनीहरूको आवाज दबाउनको निम्ति, लोकतन्त्रमा मानिसहरूको आवाज दबाउनको निम्ति तानाशाह बन्नेहरूले यो विधिलाई आफ्नो कब्जामा लिएर कानुनको माध्यमबाट गरे चाहिँ गरेर कानुनी तरिकाले नै हामीले गरिरहेका छौँ, कानुन अनुसार नै भएको हो भन्ने देखाएर त्यो कानुनलाई आफ्नो कब्जामा लिएर कानुनको बाटो देखाएर एउटा बदनियतपूर्ण प्रतिशोध लिने क्रियाकलाप गर्दछन् साथीहरू। नेपालमा पनि त्यही परिदृश्य सिर्जना भएको छ। एउटा रवि लामिछानेलाई जेलमा थुनेर त्यत्रो सहकारी पीडितको पैसा के गरी तिर्ने भन्ने कुराको खाका चाहिँ सरकारसँग अहिलेसम्म पनि छैन साथीहरू। कसरी त्यो 87-88 अर्ब तिर्ने हो, त्यो कुराको हामीलाई जवाब चाहिन्छ। र हरेक सहकारी पीडितले आफ्नो पैसा नपाउन जेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले यो सहकारीको पीडितको मुद्दालाई अन्तिमसम्म यो लडाइँ लडिरहनेछ। सहकारी पीडितको साथमा राष्ट्रिय स्वतन्त्र पार्टी छ। आदरणीय साथीहरू, हिजो भर्खर मैले न्युजमा देखेको थिएँ, रवि लामिछानेले यताबाट उता सार्ने क्रममा मिडियाका साथीहरू देख्नुभएछ, मीडियाको साथीहरूले देख्नुभएछ, अनि सभापतिज्यूलाई रवि लामिछानेज्यूलाई प्रश्न गर्नुभयो र उहाँले केही जवाफ दिनुभएको छ। आज सुन्नमा आएको छ त्यो बोल्न किन दिएको भनेर त्यहाँ वरिपरि भएका राष्ट्र स्वयंसेवक र कर्मचारी साथीहरूलाई पनि कारवाही गर्ने भन्ने खालको कुरा चाहिँ बाहिर सुन्नमा आएको छ। कतिजना रविको मुख कति छेक्छौ सरकार, हामी सबैजना रवि हौ, कतिजना रविको मुख छेक्नको लागि तयार छ तिमी? एउटा रविको मुख थुन्नको लागि तिमीले यति धेरै प्रयत्न गरिरहेका छौ, यति धेरै रविहरूको मुख कसरी थुन्छौ सरकार? यो गलत कदममा नजाऊ, तानाशाह बन्न छोडिदेऊ, विधिको शासन लागू गर। यो देशमा कानुनले शासन गर्नुपर्छ, कुनै एउटा व्यक्तिले शासन गर्ने होइन। अदालत माथिको हस्तक्षेप बन्द गर, राजनीतिक नियुक्तिहरूमा आफ्ना मान्छे भर्ती गर्ने काम बन्द गर, संवैधानिक नियुक्तिहरूमा आफ्नो मान्छे पठाउने काम बन्द गर। व्हाइट बडीको भ्रष्टाचार कहाँ पुग्यो त्यसको जवाफ देऊ, भुटानी शरणार्थीको काण्ड कहाँ पुग्यो त्यसको जवाफ देऊ। बेचन झा पक्राउ गर्ने बेलामा सरकार ढलेको हामीलाई अहिले पनि जल्दी सम्झना छ, त्यो मुद्दा कहाँ पुग्यो? बेचन झा पक्राउ गर्ने बित्तिकै सरकार किन ढल्यो त्यसको जवाफ हामीलाई देऊ। मलमाथि घोटाला गर्ने, विश्वविद्यालयमा घोटाला गर्ने, प्लेनमा घोटाला गर्ने, बाटोमा घोटाला गर्ने, खानालाई के बाँकी छ यो सरकारले? सरकारको 100 दिन भनेको 100 अर्बको ऋण, सरकारको 100 दिन भनेको यो ऋणै ऋणमा नेपाली जनतालाई तुर्लु चुर्लुममा डुबाउने बाहेक केही पनि देखिएन साथीहरू। त्यसैले आजको यो भिड, आजको यो तपाईँहरूको उपस्थिति भनेको कुनै एउटा पार्टीलाई समर्थन गर्न होइन,
हामीले सोचेका थियौँ 62-63 को जनआन्दोलनमा राजतन्त्रको अन्त्य भयो, अब लोकतन्त्र आयो, लोकतन्त्रमा जनताको शासन हुन्छ, हामीले बोल्न पाउँछौँ। तर यो लोकतन्त्रको जगमा टिकेर फेरि तानासाहहरू जन्मिरहेका छन् साथीहरू। तपाईँ हामीले 62-63 तपाईँहरूले विशेष गरी गर्नुभएको आन्दोलन लोकतन्त्रको लागि भनेर हामीले लडेका थियौँ। तर यो राणा शासनको समय त गयो, तर राणा शासनको सोच भएका तानासाहीहरू जन्मिन खोजिरहेका छन्। यसको बारेमा हामी खबरदार बन्न चाहन्छौँ। प्रतिपक्षलाई तह लगाउन, प्रतिपक्षको आवाज दबाउनको लागि जुन एउटा सङ्घ संस्थाहरू राजनीतिक हस्तक्षेप गरेर, राजनीतिक हिसाबले कब्जा गरेर प्रतिपक्षको आवाज दबाउने जुन प्रयत्न गरिरहेको छ, यो सरकारलाई हामी खबरदार भन्न चाहन्छौँ। हाम्रो हामीसँगको प्रतिशोध संसदमा तर्क गरेर देऊ। तिमीहरूका संसदका तर्क पनि हामीले सुनेका छौँ। आज संसदमा सबैभन्दा स्वच्छ छवि भएका, सबैभन्दा भ्रष्टाचार नगरेका, सबैभन्दा सुशासनलाई मान्ने कोही सांसदहरू छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मात्रै हुन्, अरू देखेको छैन। संसदमा हामीले कस्ता विषयमा छलफल गर्नुपर्ने थियो साथीहरू। हाम्रो नेपालको 50 वर्षलाई पुग्ने, 80 वर्षलाई पुग्ने बाटाहरू निर्माण कसरी गर्ने भन्ने हाम्रा छलफल हुनुपर्ने थियो। हाम्रो आकाशको हवाई क्षेत्रलाई कसरी सुरक्षित बनाउने भन्ने बारेमा हाम्रो चाहिँ संसदमा बहस हुनुपर्ने थियो। हाम्रो स्वास्थ्य क्षेत्रलाई कसरी सबै जनताको घर घरमा पुर्याउने, सबै जनताको पहुँचमा पुर्याउने भन्ने छलफल हुनुपर्ने थियो। तर संसदमा के भयो, तपाईँहरू साक्षी हुनुहुन्छ। जति बेलासम्म सहकारीमा यिनीहरूले, हरेक सहकारी संस्थाहरूमा यिनीहरूका कतै न कतै आफ्ना आफ्ना संलग्नता छन्, त्यहाँबाट पैसा खाए। आज सहकारीमा त्यो 87-88 अर्ब नेपाली जनतालाई तिर्ने पैसा छैन। नेपाली जनताले पैसा नपाएपछि विद्रोहका आवाजहरू उठाउन थाले। अब त्यहाँबाट त बस्नु पर्यो। एउटा रवि लामी छानेलाई मोरा बनाएर देखाएर, रवि लामी छानेलाई मुद्दा चलाए, नचलाएसम्म अनुसन्धान नभएसम्म रवि लामी छानेलाई सहकारीको मुद्दामा छानबिन नगरिकन हामी संसद चलाउन दिँदैनौँ भनेर संसदलाई अवरुद्ध गरेका होइनन् आज तिनीहरूले। तिनीहरूले नै राजनीतिक छानबिन हुनुपर्छ, संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर हिजो छानबिन समिति बनाएको होइन, संसदीय छानबिन बनाउने, संसदीय छानबिन समिति पनि बनाउने, पहिला अनुसन्धान पनि गर्ने, यति 1.5-2 वर्ष अनुसन्धान गर्दा पनि केही पत्ता नलागेर फेरि अहिले पूरक अभियोग गरेर अहिले अदालतमा मुद्दा चलाइराखिएको छ। यदि रवि लामी छानेले सहकारीमा कुनै पनि तल माथि घोटाला गरेको रहेछ भने अझै पनि अदालतले हेर्ला। अदालतमाथि हामीलाई पूर्ण विश्वास छ, अदालतमाथि आजसम्म हामीले विश्वास कायम गरेका छौँ। तर अदालतमाथि तिमीहरूको हस्तक्षेप स्वीकार्य हुँदैन। अदालतमा न्यायाधीश नियुक्ति गर्ने बेलामा तिमीहरूका राजनीतिक गन्दकी त्यो न्यायालयमा फाल्ने काम तिमीहरूले बन्द गर्नपर्छ। न्याय परिषदको राजनीति डुङडुङ गनाएर अदालतका ढोका हामीले त्यो गन्दगी सुन्न बाध्य भइरहेका छौँ। खबरदार, अदालतलाई भत्काउने प्रयत्न गर्यो भनेदेखि यो सरकार, यो संरचना सबै तहस नहोस् तिमीहरूले पारेको हुनेछ। यो संरचना बिगार्नको निम्ति, लोकतन्त्रमा नेपाली जनतालाई यत्रो सडकमा उतारेर लोकतन्त्र स्थापित गर्नको लागि सडकमा आह्वान गर्ने र आफैले लिएर आएको आज लोकतन्त्रको जगमा टिकेर तानासाही बन्नको लागि अदालत भत्काउने प्रयत्न गर्यो भने तिमीहरूमाथि हामीले यो सडक मात्र होइन, हरेक ठाउँबाट नेपाली जनताले प्रश्न गरेर लखेट्ने छन्। यसको बारेमा सचेत हुनुपर्छ। आजको मैले फेरि समाचार मात्रै हेरेको थिएँ, कान्तिपुरमा आज बिहानै समाचार आएको छ, पूर्व कानुन मन्त्रीलाई 90 लाख रुपियाँ कुनै व्यापारीले चाहिँ दिनुभएको रहेछ, ऋण दिनुभएको रहेछ। कसैले 1000 रुपियाँ पनि ऋण दिनेभन्दा अगाडि 100 पल्ट सोध्छ। एउटा मन्त्री भइसकेको मान्छेलाई 90 लाख रुपियाँ ऋण व्यापारीले किन दिन्छ, त्यो पनि त्यस्तो व्यापारी जसका बारेमा आज अदालतमा मुद्दा विचाराधीन छ। यो देश व्यापारीले चलाउने हो कि राजनीतिक नेताहरूले चलाउने हो? राजनीतिक नेताहरूलाई पछाडि व्यापारीहरूले कब्जा गर्ने, सरकार ढाल्ने र बचाउने खेल पनि सहकारीका कोठामा हुने, सङ्घ संस्थामा को राजनीतिक नियुक्ति गर्ने भन्ने पनि व्यापारीका कोठामा हुने। यो सरकारलाई कसले चलाउन आँटेको? यो सरकारको तानासाही प्रवृत्ति विरुद्ध आज हामी एकजुट भएर यो पोखरामा जम्मा भएका छौँ साथीहरू। यो असाध्यै गाह्रो कठिन यात्रामा छौँ, तर असम्भव छैन। नेपालको भविष्य एक दिन अवश्य सुन्दर हुनेछ, यो असम्भव कुरा होइन। यो कठिन यात्रामा म पनि हिँडेको छु, तपाईँ पनि आउनुहोस्। यो इमानको यात्रामा हामी सँगसँगै अगाडि बढौँ। मैले यति भन्दै अब यो माइकमा हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।